누이 앞에만 마마다 저게 가는 게 마마다 저게 가는 게 마마다 저게 만다가 미세먼 넣어볼래 만다 그 조시아 거라니 워시아 바라니 만다 마마 거르고 이석이 두고 끼어 아버네 두르가 파사이 이제 고시 만하고 거르는 와야사 빠그라고 거르고 뭐라? 이 것을 다 물어봐 이 알레 미디어 아버네 이제 두르가 파사이 거버네 아차기 कतै न कतै उहाँलाई त्यो केसलाई उकास्न भनेर शङ्का गरेका छन् प्रचण्डसँगको सम्बन्ध के हो तपाईँको नेतासँगको सम्बन्ध को उहाँको घर कहाँ हो उहाँको पाड घर कहाँ हो म उहाँको सबै आज भुँडी सबै तपाईँको जनताको अगाडि म निकालिदिन्छु अब उसले त्यस्तै गरेको थियो त अब त्यस्तो परिहाल्छ नि त्यो अरूले गराएको होइन होइन अब बहिनी त्यो बहिनीले मुद्दा हालेको रहेछ त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई त्यो भइहाल्छ नर्मल कुरो हो एङ्करिङ गर्दाखेरि आमा बाउ मामा आउँदैन उहाँको मैले जुन एउटा बाहिर हो हल्ला नराम्रा कुराहरू नराम्रा दृश्यहरू नराम्रा शब्दहरू एउटा युवालाई चाहिँ एउटा टर्चर दिने कुराहरू भएको कारणले गर्दा र तपाईँहरूले र मेरा यी जुन 3.5 करोड फ्यान्सहरूले गर्दाखेरि पनि आज मैले दुर्गा प्रसाईलाई भेट्न बाध्य भएको छु दुर्गा प्रसाईसँग उहाँ आक्रामक हुनुहुन्थ्यो उहाँले धेरै ठुला सङ्गीन आरोपहरू पनि लगाउनु खास चाहिँ दुर्गा प्रसाई उहाँकै उहाँको मामा नै हो होइन केमा चाहिँ खास उहाँहरूको सम्बन्ध बिग्रेको रहेछ खास नजिक भन्दाखेरि पनि म यता बसेर मामालाई यता राख्दा होइन त्यही बस्नु एकै ठाउँ उसले त्यस्तै गरेको थियो त अब त्यस्तो परिहाल्छ नि त्यो अरूले गराएको होइन होइन अब बहिनी त्यो बहिनीले मुद्दा हालेको रहेछ त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई त्यो भइहाल्छ नर्मल कुरो हो भान्जा भने त भगवान् सरह आफ्नो दैव्य टेक्दा पनि पवित्र हुन्छ भनिन्छ र हुन त भान्जाले पनि कंस मामा भन्दै गाली गर्न कुनै कसर राखिराख्नु भएको थियो र भान्जाको विषयमा नबोल्ने भान्जाको जैसा गरे नि वैसा भरे नि भान्जा मामा घर गइसके अब यता पनि हुन्छ नि त्यस्तो गरेपछि हुँदैन यहाँ शोभा हुनुहुन्छ बहिनी राज्यले नगरेका पनि त दुर्गा प्रसाईले गरेको छ त विदेशबाट लास कसले ल्यायो कलापत्र परेर मान्छे कसले ल्यायो यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदिए भनेर उहाँ रवि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि मसँग किन आइरहेछन् जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गा प्रसाईले गर्छ जुन काम राज्यले गर्न सकेको थिएन मैले भने नि 29 वैशाख 29 गते मैले के भने मलाई दुःख लाग्यो अपसोच छ उहाँले सामाजिक विषयवस्तुको बोल्नुहुन्थ्यो तिखो आवाज कडक आवाजमा बोल्नुहुन्थ्यो अब उहाँको आवाज घडीभूत थियो गुन्जन थियो यत्र तत्र केही समय यता उहाँ भाइरल पनि भइरहनु भएको थियो अब अचानक मैले एउटा खबर पढेँ त्यो खबरमा अब उहाँ गिरफ्तार भएको सङ्गीन केसमा उहाँलाई पक्राउ गरेको भन्ने कुरा आयो अब मैले त्योभन्दा बढी बुझ्न पाएको छैन यहाँ महाराजगञ्ज चौकीमा राखेको भन्ने समाचार पाएको छु महाराजगञ्ज 48 भन्ने नाम पनि नामकरण पनि भएको रहेछ नि रहेछ फेरि मेरो आफ्नो त्यो पारिवारिक कारणले त्यहाँ मेरो पारिवारिक बिरामी आदि इत्यादि यसले गर्दा म हिँड्न पाएको छैन आफै चिन्ता र पिरमा छु त्यसैले गर्दा म त्यहाँ उहाँलाई भेट्न जान सकेको छैन अब त्यही त केस परेको रहेछ भन्ने कुरा मिडिया मार्फत सुनेको हुँ अब कतिपयले त्यो विषयमा बोलेको पनि देखेँ होइन अनलाइन न्युज पोर्टल भएको छ अब त्योभन्दा बढी चाहिँ मलाई जानकारी धेरै भएर उहाँ गिरफ्तार भएको पुष्टि चाहिँ गरेको रहेछ राज्य खास तपाईँले चिनेसम्म रवि चुडाल चाहिँ कस्तो मान्छे हो खास उहाँ त अराजक ढङ्गले बोल्नुहुन्थ्यो नि सङ्गत त मेरो प्रायले भन्छन् क्या अराजक ढङ्गले बोल्नुहुन्छ उहाँ भन्छन् कतिले अब कहिलेकाहीँ भेट हुन्थ्यो भेट हुँदा त मलाई राम्रै सब बोल्नुहुन्थ्यो ठिकै कुराकानी हुन्थ्यो अब उहाँसम्म मेरो त्यस्तो गहिरो दोस्ती पनि भएन उमेरमा भाइ नै होला ठिक ठिकै हेलो आईको सम्बन्ध थियो ठिकै छ तर मलाई अपसोच दुःख छ अब उहाँलाई जुन केस लागेको छ त्यो संवेदनशील छ गम्भीर छ अब त्यो केसको बारेमा अब उहाँले कानुनी डिफेन्स कसरी गर्ने हो सोच्नु होला अब जहाँसम्म उहाँको अभिव्यक्ति शैलीको कुरा छ अब अलिक लाउड भोइसमा ठुलो स्वरमा होइन अब ललकार्दै आफ्ना कुरा राख्नुहुन्थ्यो अब त्यही नै हो उहाँको आफ्नै शैली थियो अब त्यो शैली उहाँको प्रस्तुति हाउभाउ कटाक्ष अरूसँग मिल्दैन थियो उहाँको फ्यासन होइन उहाँको आउटलुक्स खास गरी दुर्गा प्रसाईसँग उहाँ आक्रामक हुनुहुन्थ्यो उहाँले धेरै ठुला सङ्गीन आरोपहरू पनि लगाउनु खास चाहिँ दुर्गा प्रसाई उहाँकै उहाँको मामा नै हो होइन केमा चाहिँ खास उहाँहरूको सम्बन्ध बिग्रेको रहेछ खास मलाई दुःख के लाग्यो भने दुर्गा प्रसाईले चाहिँ खुसी मनाउ गर्नु भएछ पक्राउ परेको हो र
यो कसरी थाहा हुनु भयो यहाँले? मिडियाहरूले चाहिँ दुर्गा प्रसाईको पनि हात छ कि कतै न कतै उहाँलाई त्यो केस उकास्न भनेर शङ्का गरेका छन्। शङ्का मात्रै है, यसको कुनै तथ्य पनि छैन, प्रमाण पनि छैन। अब अचम्म लाग्यो। भान्जा भन्नुहुन्छ, अब भान्जा भने त भगवान् सरह आफ्नो दैव टेक्दा पनि पवित्र हुन्छ भनिन्छ। अब हुन त भान्जाले पनि कंस मामा भन्दै गाली गर्न कुनै कसर राखिराख्नु भएको थियो र अब त्यो भए हुनाले चाहिँ अब यहाँ अलिकति दुःखका साथ भन्नुपर्छ, उहाँको गिरफ्तारी भएछ। अब विषय के हो, त्यसको गहिराई के छ, कस्तो कस्तो त्यहाँ प्रकृतिका कुराहरू छ, मलाई त त्यस्तो लाग्दैन थियो उहाँ त्यो स्वभावको मान्छे भन्ने मैले सोचे। उहाँ मेरो आमा पछिको मामा हो, तर उहाँसँग आज म एङ्करिङ गर्दाखेरि आमा बाउ मामा आउँदैन। उहाँको मैले जुन एउटा बाहिर हो हल्ला, नराम्रा कुराहरू, नराम्रा दृश्यहरू, नराम्रा शब्दहरू, एउटा युवालाई चाहिँ एउटा टर्चर दिने कुराहरू भएको कारणले गर्दा र तपाईँहरूले र मेरा यी जुन 3.5 करोड फ्यान्सहरूले गर्दाखेरि पनि आज मैले दुर्गा प्रसाईलाई भेट्न बाध्य भएको छु। र म 3.5 करोड मात्रै होइन, जति पनि यो मिडिया हेर्ने मिडिया कर्मीबाट चाहिँ तपाईँको समाचार पाउनेहरूलाई चाहिँ आज दुर्गा प्रसाईको वास्तविक कुराहरू, उहाँ किन रथयात्रा लिएर हिँड्नुभएको थियो, राजा ल्याउनुको अर्थ के हो, प्रचण्डसँगको सम्बन्ध के हो, तपाईँको नेतासँगको सम्बन्ध को हो, उहाँको घर कहाँ हो, उहाँको पहाड घर कहाँ हो, म उहाँको सबै आज भुँडी सबै तपाईँको जनताको अगाडि म निकालिदिन्छु। र म अब दुर्गा प्रसाईज्यूलाई फेरि तपाईँहरूको पनि होला सोध्नुहोस् पहिला, अनि त्यसपछि होइन आज तपाईँले नि प्रश्न गरिदिनुहोस्। खोइ तिमीहरूको त्यो छैन ट्वाटो, मामालाई ट्वाटो पर्दैन, सुनिन्छ हेर है, फेरि सुनिन्छ, अलिकति नजिक जानु। यो नजिक भन्दाखेरि पनि म यता बसेर मामालाई यता राख्दा माइक जोड्नु सर, आज मैले दुईवटा इस्युमा एकछिन हल्ला नगर्नु, दुईवटा इस्युमा पार्ट 1 पार्ट 2 आवश्यकता पऱ्यो भने पार्ट 3 पार्ट 4 पनि दिउँला, कुरा बुझ्नु भएन? तर आज पार्ट 1 विषयमा एउटा हुन्छ, पार्ट 2 विषयमा अर्को गम्भीर कुरा छ। त्यो तपाईँहरूले पार्ट 2 विषयमा तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ कि हुँदैन ल भन्नुहोस् त, फेरि सक्नुहुन्छ कि हुँदैन होला हौ साथी हो, सकिन्छ होइन, सकिन्छ कि सकिँदैन? फेरि मलाई त साइबर लाग्यो, मलाई चाहिँ नेता लागे भनेर भन्न पाइँदैन नि, मलाई डिलिट गर भनेर भन्न पाइँदैन नि। तपाईँहरूको स्वतन्त्र पत्रकारिता होइन नि, फेरि तपाईँहरू 12 भाइ मिडिया जस्तो नबन्नुहोस् है, तपाईँहरूले मुलुक जोगाउनुपर्छ र न्याय दिलाउनुपर्छ। तपाईँहरू भनेको के हो थाहा छ? तपाईँहरू भनेको यी अरू 12 भाइ मिडिया चाहिँ भुइँमा हिँडेर गोली हान्ने आर्मी हुन्, त्यो पुरानो मोडलको। तपाईँहरू भनेको चाहिँ माथिबाट क्या हान्ने लडाकु विमान जस्तो पट्ट टट्ट टट्ट हानेर जाने हो, त्यही भएर युट्युबर भनेको क्या। अब युट्युबर भनेको नि संसारमा सबैभन्दा राम्रो, युट्युबर बन्न सिक न, कैला सिरे जस्तो होइन, प्रकाश दाल बन्न सिक, बुलन्द बन्न सिक, फलानो बन्न सिक, त्यस्तो पो त पत्रकारिता, त्यस्तो हुन् युट्युबर भनेको।